आज हामीहरूसँगै स्वर्गीय माता र स्वर्गीय परिवार भन्ने विषय अध्ययन गर्नेछौँ। यो पृथ्वीका कुराहरू सबै स्वर्गको नक्कल र छाया हुन्। त्यसो हो भने यो पृथ्वीको प्रणालीबारे ध्यान दिएर अध्ययन गर्यौँ भने हामीले स्वर्गको प्रणालीबारे बुझ्न सक्नेछौँ। बाइबलको शिक्षा अनुसार हेर्ने हो भने हामीहरू वास्तवमा स्वर्गमा रहेका स्वर्गदूतहरू थियौँ। स्वर्गका स्वर्गदूत हामीहरू परमेश्वरको विरुद्धमा पाप गरेर यस पृथ्वीमा धपाइयौँ। शरीरको लुगा लगाएका हामीलाई यस पृथ्वीमा बलले भ्यायो भने 70 वा 80 वर्षसम्म मात्र बाँच्न सक्ने जीवन दिइयो। तर परमेश्वरले हामीमाथि दया गर्नुभयो र येशू ख्रीष्टको नाउँमा यस पृथ्वीमा आउनुभयो। उहाँले मानव जातिको सबै पाप सट्टामा बोकिदिनु भएर क्रुसमा रगत बगाउनु भई हामीले स्वर्गमा गरेका सबै पापहरू क्षमा गरिदिनुभयो। उहाँले हामीलाई साँच्चै नै छुटकाराको आश्चर्यको अनुग्रह प्रदान गर्नु भएन र? हामीले यो विषयलाई नियालेर हेर्ने हो भने हामीहरू वास्तवमा परमेश्वरका छोराछोरीहरू भएकाले हामीले परमेश्वरलाई पिता भनेर पुकार्न सकेका हौँ। यद्यपि समुद्रका बालुवा सरह असङ्ख्य मण्डलीहरूले परमेश्वरलाई पिता भनेर पुकारे तापनि तिनीहरूले माता परमेश्वरलाई भने खोज्दैनन्। यो साँच्चै अचम्मको कुरा होइन र? परमेश्वरले बनाउनु भएको यो पृथ्वीको सिद्धान्तलाई हेर्ने हो भने सबैले आमाद्वारा जीवन पाउँछन्। परमेश्वरको इच्छा बमोजिम यो संसार सृष्टि भएको हो। त्यसो हो भने स्वर्गमा पनि हाम्रै आत्मिक र अनन्तकी माता अस्तित्वमा हुनुपर्छ। धेरै वैज्ञानिकहरू हामी मानव जातिलाई यो जीवन कसरी र कहाँबाट दिइएको होला भनी छक्क पर्छन्। विभिन्न वैज्ञानिक अध्ययनद्वारा तिनीहरूले जीवन चाहिँ केवल आमाद्वारा दिन सकिने कुराको निष्कर्ष निकालेका छन्। भनिन्छ सम्पूर्ण मानव जातिहरूमा जीवन शक्ति र चलहल गर्ने क्षमता प्रदान गर्ने माइटोकोन्ड्रिया हुन्छ। माइटोकोन्ड्रियल डिएनए चाहिँ केवल आमाद्वारा सन्तानमा हस्तान्तरण हुन्छ। तसर्थ यदि आमा नै अस्तित्वमा हुनुहुन्न भने मानव जाति मात्र नभएर यो संसारको कुनै पनि जीवित प्राणी अस्तित्वमा रहन सक्दैन। त्यसैले शारीरिक परिवारद्वारा आत्मिक परिवार पनि अनिवार्य हुनुपर्छ भन्ने यथार्थताबारे बाइबलले शिक्षा दिएको छ। त्यसै कारण हाम्रो मण्डलीले माता परमेश्वरलाई विश्वास गरेमा मात्र मुक्ति पाउन सकिन्छ भन्ने कुरा सिकाउँछ। पिता परमेश्वरमा मात्र नभएर माता परमेश्वरमा पनि पूर्ण विश्वास गर्यौँ भने मात्र हामीले अनन्त स्वर्ग राज्य र मुक्ति प्राप्त गर्न सक्छौँ भनी बाइबलले हामीलाई जानकारी दिएको छ। तर यस विषयमा हिजोआजका मण्डलीहरूले के भन्छन् त? हामीले माता परमेश्वरको बारेमा सुनाउँदा तिनीहरूले यो त विधर्म होइन र भनेर सुरुमै यसरी भन्ने गर्छन्। यो चाहिँ बाइबल बनाउनु भएका परमेश्वरलाई विधर्मी भन्नु सरह हो। त्यसैले परमेश्वरले मानव जातिलाई बाइबल दिनुहुँदा एउटा अन्तिम अनुरोधको वचन छोडिदिनुभयो। प्रकाश अध्याय 22 को पद 18 को वचन हेरौँ। अध्याय 22 को पद 18 को वचन हेर्ने हो भने यस पुस्तकको अगमबाडीका वचन सुन्ने हरेक मानिसलाई म चेतावनी दिन्छु। यस पुस्तकले बाइबललाई जनाउँछ नि, यदि कसैले तिनमा थप्यो भने यस पुस्तकमा लेखिएका विपत्तिहरू परमेश्वरले त्यसमाथि थपिदिनुहुनेछ। विपत्ति पाउनु भन्नु नै मुक्ति पाउन सकिँदैन भन्ने अर्थ हो। अनि कसैले यस अगमबाडीको पुस्तकका वचनबाट केही घटायो भने यस पुस्तकमा लेखिएका जीवनको वृक्ष र पवित्र सहरबाट त्यसले पाउने हिस्सा परमेश्वरले त्यसबाट खोज्नुहुनेछ भनिएको छ। यो वचनको अर्थ नै यदि बाइबलको वचनमा केही पनि थप्यो वा घटायो भने स्वर्ग जान सकिँदैन र मुक्ति पाउन सकिँदैन भन्ने अर्थ हो।
हामीले परमेश्वरको वचन जस्ताको तस्तै ग्रहण गर्नुपर्छ। यो संसारको चालचलन, मूल्य मान्यता वा कुनै विद्यमान सिद्धान्तमा बाँधिएर बाइबलको वचनलाई व्यवस्था गर्ने हामीहरू कदापि हुनु हुँदैन। त्यसो भए यो पृथ्वीको प्रणाली र स्वर्गको प्रणाली बीच कस्तो सम्बन्ध छ भन्ने बारे हामी हिब्रू अध्याय 8मा हेरौँ। हिब्रू अध्याय 8को पद 5 को शिक्षासँगै हेरौँ। हिब्रू अध्याय 8को पद 5 मा हेरौँ। तिनीहरूले स्वर्गीय पवित्र स्थानको के को सेवा गर्दछन्? नक्कल र छायाको सेवा गर्दछन्। किनकि मूसाले पवित्र वासस्थान बनाउन लाग्दा परमेश्वरको यस्तो आदेश पाएका थिए, पर्वतमा तिमीलाई देखाइदिएको नमुना बमोजिम तिमीले सब थोक बनाउनु भनिएको छ। मूसाले पवित्र वासस्थान बनाउन लाग्दा परमेश्वरले दर्शनद्वारा मूसालाई स्वर्गीय मन्दिर सुरुमा देखाइदिनु भयो अनि परमेश्वरले तिनलाई देखाइदिनु भएको नमुना बमोजिम यस पृथ्वीमा मन्दिर निर्माण गर्न भन्नुभयो। त्यसैले यो पृथ्वीमा बनाइएको पवित्र स्थान चाहिँ स्वर्गमा भएको कुराको नक्कल र छाया हो। तर यो पृथ्वीको पवित्र स्थान मात्र स्वर्गको कुराको नक्कल र छाया होइन। हामी स्वर्गीय परिवारको विषयमा अझ विस्तृत रूपमा बुझौँ। प्रकाशको पुस्तक अध्याय 4 र रोमीको पुस्तक अध्याय 1 यी दुवै पुस्तकमा हेर्ने हो भने यो पृथ्वीमा परमेश्वरको इच्छा बिना सृष्टि भएको थोक एउटा पनि छैन भनेर अभिलेख गरिएको छ। सबै थोक विशेष अर्थ समावेश गरेर सृष्टि गरिएका हुन्। बाइबलको शिक्षा अनुसार हामी परमेश्वरलाई पिता परमेश्वर भनेर बोलाउँछौँ र विश्वासभित्र भएका एक अर्कालाई दाजुभाइ र दिदीबहिनी भनेर बोलाउँछौँ। यसरी परमेश्वरले आत्मिक संसारमा रहेको हाम्रो सम्बन्धबारे हामीलाई शिक्षा दिनुभएको छ। त्यसो भए पारिवारिक प्रणालीका सदस्यहरूको बारेमा एकपटक सोची हेरौँ। एउटा परिवारमा बुबा हुन्छ, सन्तान हुन्छ, अनि अर्को को पनि हुन्छ त? आमा पनि हुन्छ। यी सबै सदस्यहरू भएमा बल्ल पूर्ण परिवार भन्न सकिन्छ। बाइबलको 66वटा पुस्तकहरूमा येशूज्यू स्वयंले हामीलाई यसरी शिक्षा दिनुभएको छ। त्यसैले आज हामीले अरूभन्दा पनि पारिवारिक प्रणालीबारे स्पष्टसँग बुझ्नुपर्छ। अनि मात्र हामीले मुक्ति पाउन नसकिने झुटा मण्डलीबाट मुक्ति पाउन सकिने साँचो मण्डलीलाई छुट्याउन सक्नेछौँ। सर्वप्रथम यस पृथ्वीमा शारीरिक बुवा हुनुभए जस्तै स्वर्गमा पनि पिता हुनुहुन्छ भन्ने बारे हामी हिब्रू अध्याय 12मा हेरौँ। हिब्रू अध्याय 12को पद 9मा हेरौँ। अध्याय 12को पद 9को वचन हेर्ने हो भने यसबाहेक हामीलाई ताडना दिने हाम्रा शारीरिक बुबा थिए र हामीले तिनको आदर गर्यौं। के झन् बढी हाम्रा कसको आत्माका पिताको अधीनमा बसेर हामीले जीवन प्राप्त गर्दैनौँ र भनिएको छ। नक्कल र छायाको रूपमा हाम्रा शारीरिक बुबा हुनुभए जस्तै हाम्रा आत्माका पिता पनि हुनुहुन्छ भनेर बाइबलमा स्पष्टसँग जानकारी दिइएको छ। शब्दकोशमा बुबा भन्ने शब्दको अर्थ खोजी हेर्ने हो भने सन्तान भएको पुरुष भनेर वर्णन गरिएको छ। त्यसो भए परमेश्वरलाई पिता भनेर पुकार्ने छोराछोरीहरू पनि अस्तित्वमा हुनुपर्छ भन्ने अर्थ होइन र? कुनै पुरुष 60 वा 70 वर्ष पुगेको भए पनि यदि सन्तान छैन भने त्यो व्यक्तिलाई बुबा भन्न सकिँदैन। त्यो व्यक्तिको अनिवार्य सन्तान हुनुपर्छ भन्ने अर्थ हो। त्यसो भए के बाइबलमा परमेश्वरलाई विश्वास गर्ने हामीहरूलाई उहाँका सन्तान भनेर भनिएको छ होला त? हामी दोस्रो कोरिन्थी अध्याय 6मा हेरौँ। अध्याय 6को पद 17मा हेरौँ। अध्याय 6को पद 17को वचन हेर्ने हो भने यसकारण तिनीहरूका बीचबाट निस्केर आऊ र तिनीहरूबाट तिमीहरू अलग हो, परमप्रभु भन्नुहुन्छ। अशुद्ध कुरा केही नछु र म तिमीहरूलाई ग्रहण गर्नेछु। म तिमीहरूका को हुनेछु? पिता हुनेछु र तिमीहरू मेरा को हुनेछौ? छोराछोरीहरू हुनेछौ भन्नुभयो। बाइबलमा हामी परमेश्वरका छोराछोरीहरू हुनेछौँ भनिएको छ।
कसले यसरी भन्नुभयो त? सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ भनिएको छ। परमेश्वरले म तिमीहरूका पिता हुनेछु र तिमीहरू मेरा छोराछोरीहरू हुनेछौ भनी गवाही दिनुभएकोले यो चाहिँ सत्यताभित्रबाट हटाउनै नसकिने वचन होइन र? यदि यो कुनै मानिसले भनेको कुरा भए उसको कुरा गलत ठहरिन पनि सक्थ्यो, तर यो चाहिँ परमेश्वरको वचन, परमेश्वरको शिक्षा हो। त्यसैले परमेश्वरले बाइबलमा केही पनि नथप्नु र केही पनि नघटाउनु भन्नुभएको हो। हाम्रो आत्मिक सम्बन्धलाई दर्शाउने स्वर्गीय पारिवारिक प्रणालीबारे थाहा गराउनको निम्ति परमेश्वरले यो पृथ्वीलाई स्वर्गको नक्कल र छायाको रूपमा सृष्टि गर्नुभयो। पिता पनि हुनुहुन्छ र छोराछोरीहरू पनि छन्। यद्यपि पूर्ण परिवार हुनको निम्ति माता पनि अनिवार्य हुनै पर्छ। तर हिजो आज हाम्रो वरिपरि भएका असङ्ख्य मण्डलीहरूलाई हेर्ने हो भने मुक्ति पाउनको निम्ति माता परमेश्वरलाई विश्वास गर्नुपर्छ भन्ने त्यस्तो कुनै मण्डली छ त? तिनीहरूले पिता परमेश्वरलाई चाहिँ खोज्छन्, तर माता परमेश्वरलाई भने खोज्दैनन्। यो साँच्चै अचम्म र अनौठो छ। यदि बाइबलमै छैन भने हामीले माता परमेश्वरलाई विश्वास नगरे पनि हुन्छ, तर परमेश्वरले बाइबलमा पहिले स्पष्ट पारिदिइसक्नुभयो। हाम्रो स्वर्गीय परिवार संसारका मानिसहरूभन्दा फरक छ। तिनीहरूले आइतबारको सेवा गर्छन्, तर हामी शनिबार सबात दिन मान्छौँ। तिनीहरू क्रिसमस मनाउँछन्, तर हामी निस्तार चाड मान्छौँ। संसारका मण्डलीहरू र हाम्रो मण्डलीबीच ठुलो भिन्नता छ। दाजुभाइ तथा दिदीबहिनीहरू, मानौ कुनै राज्यको राजाले केही गर्ने आदेश जारी गर्यो। यसलाई राजआज्ञाको रूपमा लिन सकिन्छ नि? यदि कसैले राजाको आज्ञामा केही थप्ने वा घटाउने काम गर्यो भने त्यो मानिसलाई कस्तो सजाय दिइन्छ होला? त्यस्तो मानिसलाई विद्रोही भनिन्छ। त्यो साँच्चै जघन्य अपराध हो। बाइबलको 66वटा पुस्तकहरूमा भएका वचनहरू सबै राजआज्ञा जस्तै हुन्, जसमा हामीले कुनै हालतमा केही पनि थप्नु वा घटाउनु हुँदैन। हाम्रा शारीरिक बुबा आमा दाजुभाइ दिदीबहिनीहरू हुनुभए जस्तै हाम्रा आत्माका पिता परमेश्वर, माता परमेश्वर र दाजुभाइ दिदीबहिनीहरू पनि अनिवार्य हुनुपर्छ भनी परमेश्वरले बाइबलको 66वटा पुस्तकहरूमा वर्णन गर्नुभएको छ। यस विषयमा हामी गलाती अध्याय 4मा एकपटक हेरौँ। गलाती अध्याय 4मा हेरौँ। अध्याय 4को पद 26को वचन हेर्ने हो भने, तर माथिको, माथि भन्नाले स्वर्ग हो, यरुसलेम स्वतन्त्र छ, जो हाम्री को हुन्? आमा हुन् भनिएको छ। यहाँ आमा भन्ने शब्दको अगाडि आएको हामीले कसलाई जनाएको होला? तिनीहरू नै मातालाई माता भनेर पुकार्ने सन्तानहरू होइनन् र? अहिले यो संसारमा थुप्रै मण्डलीहरू र थुप्रै क्रिस्टियनहरू छन्, तर के तिनीहरूले माता परमेश्वरलाई विश्वास गर्छन् त? माता परमेश्वर? मैले त यसबारे कहिल्यै सुनेकै छुइनँ। यसरी भन्ने मानिसहरू देख्दै पछि साँच्चै दुःख लाग्छ। पिता परमेश्वर भन्ने शब्दले माता परमेश्वर पनि अस्तित्वमा हुनुहुन्छ भन्ने कुरा जनाउँछ। यदि माता परमेश्वर अस्तित्वमा नहुनु भएको भए पिता परमेश्वर भन्ने सम्बोधन हुने नै थिएन। यत्तिकै परमेश्वर मात्र भन्दा हुन्थ्यो। परमेश्वरले यो पृथ्वीको प्रणाली स्वर्गको प्रणालीको नक्कल र छाया हो भनी वर्णन गर्नु भएकोले हामीले यो पृथ्वीको पारिवारिक प्रणालीद्वारा स्वर्गीय पारिवारिक प्रणालीबारे बुझ्नुपर्छ। एकपटक सोची हेर्नुहोस्, यदि यहाँहरू कसैको लागि मर्न सक्नुहुन्छ भने कसको निम्ति मर्न सक्नुहुन्छ होला? आफ्ना सन्तानहरूको लागि प्राय बुवा आमाले बलिदान गर्छन्, तर अरूको लागि बलिदान गर्ने मानिस प्राय हुँदैन नि। मानव जातिहरू को भएकाले परमेश्वरले असह्य पीडा सहनु भएर क्रुसको मृत्युसम्मै तिनीहरूलाई प्रेम गर्नुभएको होला। तिनीहरू परमेश्वरका सन्तान भएकोले हो। यद्यपि ती सन्तानहरूले नै पिता परमेश्वर अस्तित्वमा हुनुहुन्छ त भन्छन्,
तर माता परमेश्वरलाई भने विश्वास गर्दैनन्। त्यसैले तिनीहरू जीवनमा डोर्याउने अन्तिम ढोका जुन परमेश्वरको रहस्य हो त्यो खोल्न असमर्थ हुन्छन्। अली बाबा र 40 जना चोरहरू नामक परिकथामा खुलिजा तिल भन्ने एउटा गोप्य शब्द छ। उक्त कथामा खुलिजा तिल भन्ने गोप्य शब्द भन्दा चोरहरूले खजाना लुकाएर राखिएको गुफाको ढोका खोलिन्थ्यो। तर शब्द गलत भनेको खण्डमा चाहिँ गुफाको ढोका खुल्दैनथ्यो। जतिसुकै मिल्दोजुल्दो शब्द नै भए पनि र जतिपटक भने पनि ढोका खुल्दैनथ्यो। त्यसो भए स्वर्गको ढोका कहिले खोलिन्छ? माता परमेश्वरलाई पूर्ण रूपमा महसुस गरेर ग्रहण गर्यौं भने मात्र हाम्रो मुक्तिको ढोका पूर्ण रूपमा खोलिन्छ। सम्पूर्ण मानव जातिले पिता परमेश्वरलाई मात्र नभएर माता परमेश्वरलाई पनि विश्वास गर्नुपर्छ। गलाती अध्याय 4 को पद 28 मा हेरौं। अब हे भाइ हो, इसहाक जस्तै हामी पनि कस्ता सन्तान? प्रतिज्ञाका सन्तान हौं। तर त्यस बेला जसरी शरीर अनुसार जन्मेकोले आत्मा अनुसार जन्मेकोलाई सताउँदथ्यो, अहिले पनि त्यस्तै छ। सतावट पाउनेहरू र सताउनेहरू बीचको भिन्नतालाई राम्ररी नियालेर हेर्नुहोस्। यहाँ यरुसलेम माताका सन्तानहरू सतावट पाउनेहरू हुन् भनिएको छ। यद्यपि तिनीहरू नै प्रतिज्ञाका सन्तान हुन्। पद 30 देखि लगातार हेरौं। तर धर्मशास्त्रले के भन्दछ? कमारी र त्यसको छोरालाई निकालिदेऊ, किनभने दासी पुत्र स्वतन्त्र स्त्रीको छोरासँग उत्तराधिकारी हुने छैन। यसकारण भाइ हो, हामी कमारीका होइनौं तर स्वतन्त्र स्त्रीका सन्तान हौं भनिएको छ। पद 26 मा स्वतन्त्र स्त्री को हुनुहुन्छ भनिएको छ। तर माथिको यरुसलेम स्वतन्त्र छ जो हाम्री आमा हुन् भनिएको छ। तिनीहरू नै परमेश्वरले मुक्तिको प्रतिज्ञा गर्नुभएका प्रतिज्ञाका सन्तानहरू हुन्। हिजो आज असंख्य मण्डलीहरू छन् र परमेश्वरलाई विश्वास गर्छु भनेर दाबी गर्ने मानिसहरू पनि असंख्य छन्। तर अनौठो कुरा, तिनीहरूले माता परमेश्वरलाई खोज्दैनन्। यो किन अनौठो कुरा हो त? किनकि बाइबलमा माता परमेश्वरको बारेमा धेरै पटक उल्लेख गरिएको छ। मूल हिब्रू बाइबलमा हेर्ने हो भने परमेश्वरलाई एक वचनमा अभिव्यक्त गरिएका ठाउँहरू पनि छन्। तर मुख्यतः परमेश्वरलाई एलोहिम भन्ने बहुवचन शब्दद्वारा अभिव्यक्त गरिएको पाउन सकिन्छ। हाम्रा पिता परमेश्वर मात्र होइन कि माता परमेश्वर पनि हुनुहुन्छ भन्ने कुरा मूल बाइबलमा करिब 2500 पटक गवाही दिइएको छ। हामीले माता परमेश्वरमा विश्वास गरेर मुक्ति पाउनुहोस् भन्दा मानिसहरूले हामी अनौठो संगठनबाट आएका हौं भन्ठान्छन्। तर वास्तवमा यो चाहिँ अब्राहम, इसहाक, याकुब र मोसाको समयभन्दा अगाडि अदनको बगैँचाको समय आदिदेखि नै परमेश्वरले सिकाउनु भएको सबैभन्दा आधारभूत शिक्षा हो भन्ने कुरा हामीले निश्चित गर्न सक्छौं। तिनीहरूसँग यस्तो आधारभूत शिक्षा नभएकोले गर्दा तिनीहरू परमेश्वरको नियम र व्यवस्थालाई अमूल्य ठान्न जान्दैनन्। परमेश्वरले बाइबलको वचनमा केही पनि नथप्नु र नघटाउनु भन्नुभएको छ। तर तिनीहरूले चाहिँ परमेश्वर प्रेम हुनुहुन्छ, मैले परमेश्वरको सानो वचन पालन गरिन भन्दैमा उहाँले मलाई नरकमा फालिदिनुहुन्छ र भन्छन्। यसरी मानिसहरूले सजिलैसँग तर्क गर्ने गर्छन्। त्यसैले त अन्य मण्डलीहरूले यस्तो कट्टर विश्वास किन लिनु पर्यो र? विश्वास मात्र गर्यो भने मुक्ति पाइहालिन्छ नि भनेर सजिलै भन्ने गर्छन्। दाजुभाइ तथा दिदीबहिनीहरू, यो बिल्कुलै गलत हो। परमेश्वरको सत्यता पूर्ण रूपमा विश्वास गर्नेले मात्र मुक्ति पाउनेछ। तर झुटाहरू कति धेरै छन्। मत्तीको सुसमाचारको अध्याय 7 मा झुटा अगमवक्ताहरूदेखि होशियार बस भनिएको छ। परमेश्वरले हामीलाई धेरै पटक यो चेतावनीको वचन दिनुभएको छ। तर साँचो अगमवक्ता को हुन् र झुटो अगमवक्ता को हुन् भनेर हामीले कसरी छुट्याउने? परमेश्वरको साँचो अगमवक्ता सधैँ परमेश्वरको वचनमा केन्द्रित हुन्छ। हामीले बाइबलको वचनमा केही थप्यौं वा घटायौं भने हामीहरू कदाचित स्वर्ग जान सक्दैनौं। त्यसो भए हाम्रै माता परमेश्वर अस्तित्वमा हुनुहुन्छ कि हुनुहुन्न होला? माता परमेश्वरलाई विश्वास गर्ने कि विश्वासको जीवन त्याग्ने? आत्मिक रूपमा भन्नुपर्दा अहिले सम्पूर्ण मानव जातिहरू दोधारमा छन्। सबै मण्डलीहरूले तिनीहरूले सिकाइरहेको कुरा सही छ भनी जिद्दी गर्छन्। तर बाइबलमा कतै पनि तिनीहरूले गर्ने जिद्दीको आधार
भेट्टाउनै सकिँदैन। त्यसैले यो संसार सृष्टि गर्नुभएको समयदेखि नै परमेश्वरले हामीलाई माता परमेश्वरको सत्यताबारे जागृत गराइदिनुभयो। उत्पत्ति अध्याय 1 मा हेरौँ, पद 26 को शिक्षासँगै हेरौँ। यो परमेश्वरको वचन हो, यो कुनै उपन्यास वा नाटक होइन। अनि परमेश्वरले भन्नुभयो, मानिसलाई आफ्नै स्वरूपमा हाम्रै प्रतिरूपमा बनाऔँ। एकपटक सोची हेर्नुहोस्, मानव जातिले परमेश्वर हामीलाई सृष्टि गर्नुहुने सृष्टिकर्ता हुनुहुन्छ भन्छन् नि, होइन र? तिनीहरूले सृष्टिकर्ता कतिजना हुनुहुन्छ भन्छन्? तिनीहरूले सृष्टिकर्ता एकजना मात्र हुनुहुन्छ भन्छन्। तर यहाँ परमेश्वरले के भन्नुभयो? परमेश्वरले मानिसलाई हाम्रै प्रतिरूपमा बनाऊ भन्नुभयो। उहाँले मानिसलाई मेरै प्रतिरूपमा बनाउँछु भन्नु भएन। दाजुभाइ तथा दिदीबहिनीहरू, परमेश्वर बुद्धि र ज्ञानको सुरुवात र मूल स्रोत हुनुहुन्छ। के परमेश्वरलाई म र हामी बीचको भिन्नता थाहा छैन होला? उहाँले मानिसलाई हाम्रै प्रतिरूपमा बनाऊ, हाम्रै भन्नुभयो। फेरि भन्नुपर्दा सृष्टिकर्ता एकजना मात्र हुनुहुन्छ भनेर भन्नु कति गलत र झुटो हो भन्ने कुरा निश्चित गर्न सकिन्छ नि, होइन र? बाइबलमा मानिसलाई हाम्रै प्रतिरूपमा बनाऊ भनेर सजिलै बुझिने गरी अभिव्यक्त गरिएको छ। परमेश्वरले मेरै होइन कि हाम्रै भनेर अभिव्यक्त गर्नुभयो। अङ्ग्रेजी, हिब्रू र अन्य जुनसुकै भाषामा बाइबल लेखिएको भए तापनि परमेश्वरले मानिसलाई हाम्रै प्रतिरूपमा बनाऊ भन्नुभएको छ। उहाँले म बनाउँछु यसरी कहिल्यै भन्नु भएन। कसैले पास्टर, कतै यहाँ भनिएको हाम्रै स्वर्गदूत त होइन भनेर सोध्छन्। त्यसो भए के स्वर्गदूत हाम्रा सृष्टिकर्ता हुन्? होइनन्। हामी मानव जातिहरूलाई सृष्टि गर्नुहुने सृष्टिकर्ता केवल परमेश्वर हुनुहुन्छ। त्यसो भए परमेश्वरले यहाँ किन मानिसलाई हाम्रै प्रतिरूपमा बनाऊ भन्नुभएको होला? लगातार पद 26 देखि हेरौँ। अनि परमेश्वरले भन्नुभयो, मानिसलाई आफ्नै स्वरूपमा हाम्रै प्रतिरूपमा बनाऊ। तिनीहरूले समुद्रका माछाहरू, आकाशका पक्षीहरू, पाल्तु पशुहरू र जमिनमा चलहल गर्ने सबै जन्तुहरूमाथि अधिकार गरून्। यसै कारण परमेश्वरले मानिसलाई आफ्नै स्वरूपमा सृष्टि गर्नुभयो। परमेश्वरकै प्रतिरूपमा उहाँले तिनलाई सृष्टि गर्नुभयो। को सृष्टि गर्नुभयो? नर र नारी नै गरी उहाँले तिनीहरूलाई सृष्टि गर्नुभयो भनिएको छ। परमेश्वरकै प्रतिरूपमा नर र नारी सृष्टि गरिए। नर स्वरूपका परमेश्वरलाई मानिसहरूले लामो समयदेखि नै पिता परमेश्वर भनेर पुकार्दै आइरहेका छन्। त्यसो भए नारी स्वरूपकी परमेश्वरलाई चाहिँ के भनेर पुकार्नुपर्छ होला? उत्पत्तिको पुस्तक 1 अध्यायदेखि नै पिता परमेश्वर र माता परमेश्वरले सम्पूर्ण मानव जातिलाई सृष्टि गर्नुभएको कुरा दर्शाइएको छ। पिता परमेश्वर र माता परमेश्वर निश्चय नै अस्तित्वमा हुनुभएकोले अब को पनि अस्तित्वमा हुनुपर्छ त? उहाँका छोराछोरीहरू पनि अस्तित्वमा हुनुपर्छ। यसैलाई स्वर्गीय परिवार भनिन्छ। हामी स्वर्गीय परिवारका सदस्यहरू हौँ। त्यसैले येशूज्यूले 2000 वर्ष अघि यस पृथ्वीमा आउनुहुँदा बाइबलमा एउटा नयाँ आज्ञा म तिमीहरूलाई दिँदछु, एकअर्कालाई प्रेम गर भन्नुभयो। परमेश्वरले प्रेमलाई सबैभन्दा बढी जोड दिनुभयो। हामीसँग पिता परमेश्वर र माता परमेश्वर हुनुहुन्छ र पिता परमेश्वर र माता परमेश्वरद्वारा हामी सबै उहाँहरूका छोराछोरीहरू हुन सक्यौँ। माता परमेश्वरलाई विश्वास नगरेसम्म न अनन्त जीवन न त मुक्ति नै पाउन सकिन्छ। येशूज्यू आफ्ना हराएका परिवारहरूलाई खोज्न यस पृथ्वीमा आउनुभयो। लुका अध्याय 19 को पद 10 मा हेर्ने हो भने यसरी लेखिएको छ, पिता परमेश्वर र माता परमेश्वर अस्तित्वमा हुनुहुन्छ भन्ने कुरा उत्पत्ति अध्याय 1 मा पनि लेखिएको छ। अनि गलाती अध्याय 4 मा प्रेरित पावलले पनि माथिको यरुसलेम स्वतन्त्र छ जो हाम्री आमा हुन् भनेर लेखेका छन्। प्रकाश अध्याय 19, 21 र 22 मा प्रेरित यूहन्नाले थुमाकी पत्नी दुलही निश्चय नै अस्तित्वमा हुनुहुन्छ भनेर बारम्बार जोड दिएका छन्।
प्रकाश अध्याय 19 मा हेरौँ। 요한계시록 19장입니다. अध्याय 19 को पद 6 मा हेरौँ। 말씀 함께 보겠습니다. त्यसपछि एउटा ठुलो भिडको स्वर जस्तो मैले सुने, उर्लदो पानीहरूको आवाज र धेरै शक्तिशाली मेघ गर्जनको आवाज जस्तो मैले सुने, जसले यसो भनिरहेको थियो, हल्लेलुया, किनकि परमप्रभु हाम्रा परमेश्वर सर्वशक्तिमानले राज्य गर्नुहुन्छ। हामी रमाउँ र अत्यन्त खुसी हौँ र उहाँलाई महिमा दियौँ, किनकि थोमाका विवाहको दिन आएको छ र उहाँकी दुलही स्वयं तयार भएकी छिन्। थोमाले येशूज्यूलाई सङ्केत गर्दछ। त्यसो भए येशूज्यूकी पत्नी हुनुहुन्थ्यो कि हुनुहुन्न थियो? तर प्रेरित यूहन्नाले थोमाकी पत्नी स्वयं तयार भएको प्रकाश देखे। अब सारा संसारले उहाँलाई चिन्ने बेला भइसक्यो भन्ने अर्थ हो। थोमाकी पत्नीको विषयमा बुझ्न हामी प्रकाश अध्याय 21 को पद 9 को वचन हेरौँ। तब ती 7 अन्तिम विपत्तिले भरिएका 7 कचौरा हुने 7 स्वर्गदूतहरूमध्ये एकजना आएर मलाई यसो भने, आऊ, म तिमीलाई थोमाकी पत्नी उहाँकी दुलही देखाउने छु। स्वर्गदूतले प्रेरित यूहन्नालाई म तिमीलाई थोमाकी पत्नी उहाँकी दुलही देखाउने छु भने। परमेश्वरबाट अरावट पाएको कार्य गर्ने स्वर्गदूतले कहिल्यै झुटो बोल्दैनन्। अध्याय 10 मा हेरौँ। तिनले मलाई पवित्र आत्मामा एउटा ठुलो र उच्च पर्वतमा लगे र परमेश्वरबाट स्वर्गदेखि तलतिर झरिरहेको पवित्र सहरको देखाए, यरुसलेम मलाई देखाए। यहाँ स्वर्गदूतले म तिमीलाई थोमाकी पत्नी देखाउने छु भनेर प्रेरित यूहन्नालाई यरुसलेम देखाए। यहाँ भनिएको यरुसलेमले आत्मिक रूपमा कस्तो अर्थ बोकेको छ भनी जान्न हामी फेरि गलाती अध्याय 4 को वचन हेरौँ। गलाती अध्याय 4 मा हेरौँ, पद 26 मा हेरौँ। तर माथिको यरुसलेम भनेको थोमाकी पत्नी स्वतन्त्र छ, जो हाम्री को हुन्, आमा हुन् भनिएको छ। प्रकाश अध्याय 22 को पद 17 को वचन हेरौँ। पवित्र आत्मा र दुलही भन्नुहुन्छ। प्रकाश अध्याय 19 मा थोमा र थोमाकी पत्नी भनिएको छ। प्रकाश अध्याय 21 मा थोमा र दुलही भनिएको छ। अनि प्रकाश अध्याय 22 मा चाहिँ पवित्र आत्मा र दुलही भनिएको छ। त्यसो भए के उहाँहरू सबै फरक फरक हुनुहुन्छ त? उहाँहरू सबै एउटै हुनुहुन्छ। पवित्र आत्मा पिता परमेश्वर हुनुहुन्छ। त्यसो भए हाम्रा पिताकी दुलही को हुनुहुन्छ? माता हुनुहुन्छ। पिता परमेश्वर र माता परमेश्वर भन्नुहुन्छ। के भन्नुहुन्छ? यो नै परमेश्वरले मानव जातिलाई गर भन्नुभएको कुरा हो। आउनुहोस्, जसले सुन्छ त्यसले भनोस्, आउनुहोस्, जो तिर्खाउँछ त्यो आओस्, जसले इच्छा गर्छ त्यसले जीवनको पानी सित्तैमा लियोस्। बाइबलको 66वटा पुस्तकहरू उत्पत्ति अध्याय 1 देखि पिता परमेश्वर र माता परमेश्वरबाट सुरु भएर प्रकाश अध्याय 22 मा पवित्र आत्मा हुनुभएका पिता परमेश्वर र दुलही हुनुभएकी माता परमेश्वरले हामीलाई आउनुहोस् भनेर बोलाउनु भएको कुरामा अन्त्य हुन्छ। हामीहरू बाइबलको शिक्षालाई इन्कार गर्ने वा त्यसबाट तर्केर हिँड्ने हुनु हुँदैन। यहाँहरूले यी सबै कुरालाई छुट्याउन जान्नुपर्छ। बाइबलमा माता परमेश्वरको विषयको सत्यताबारे अभिलेख भए तापनि संसारका ती असङ्ख्य बाइबलविदहरू र विज्ञहरूलाई त्यसबारे थाहा नहुनुको कारण के होला? हामी साँच्चै आशिषित मानिसहरू हौँ। हामीहरू स्वर्गीय पितालाई पिता र स्वर्गीय मातालाई हाम्री माता भनेर पुकार्न सक्ने प्रतिज्ञाका सन्तानहरू भएका छौँ। पहिलो यूहन्ना अध्याय 2 को वचन अनुसार परमेश्वरले हामीलाई गर्नुभएको प्रतिज्ञा के हो? त्यो नै अनन्त जीवन हो र हामीहरू अनन्त जीवनको प्रतिज्ञा पाएका मानिसहरू हौँ। यहाँहरू आफै यो ठाउँमा आउनु भएको होइन। यहाँहरूलाई यो ठाउँमा डोर्याउनु हुने नै परमेश्वर हुनुहुन्छ भन्ने कुरा कदापि नबिर्सिनुहोस्। हाम्रा स्वर्गीय परिवारका सदस्यहरू संसारको ठाउँ ठाउँबाट एक एक गर्दै सियोनमा फर्केर आइरहेका छन्। सियोनमा फर्कदा उनीहरूले के यो स्वर्ग जाने बाटो हो? के यो बाटोले मलाई परमेश्वर कहाँ डोर्याउँछ भनेर सोच्नुपर्छ। हामीले ढकढक्याउनु पर्छ, निश्चित गर्नुपर्छ। केद्वारा?
हामीले सधैँ बाइबलद्वारा निश्चित गर्नुपर्छ। एकदमै न्यायसङ्गत र तर्कसङ्गत जस्तो सुनिए तापनि हामीहरू कदापि छलमा पर्नु हुँदैन। हामीलाई मुक्ति दिने परमेश्वरको वचन मात्र हाम्रो मार्गदर्शक हुनुपर्छ। बाइबलमा माता परमेश्वरको विषयमा स्पष्टसित गवाही दिइएकोले हामीले कसो गर्नुपर्छ त? हामीले बाइबलमा लेखिए अनुसार पछ्याउनुपर्छ, विश्वास गर्नुपर्छ। त्यो नै परमेश्वरलाई विश्वास गर्ने सबैभन्दा उत्कृष्ट तरिका होइन र? हाम्रा विश्वभरिका सबै सियोनका सन्तानहरू परमेश्वरबाट पवित्र आत्माको आशिष प्रशस्त मात्रामा पाउन सक्ने गरी अझ लगनशीलतापूर्वक प्रार्थना गर्दै, सुसमाचार प्रचार गर्दै र परमेश्वरको वचन अध्ययन गर्दै परमेश्वरको महिमा प्रकट गर्ने परमेश्वरका छोराछोरीहरू हुनुहोस् भन्ने आशा गर्दछु। आजको प्रवचन समाप्त गर्दछु। धन्यवाद।